म आग्रह गर्छु सम्पूर्ण पत्रकार मित्रहरूलाई, यहाँहरूले मौन अवधिको आचार संहिता पालन गर्नुहोस्। मौन अवधिमा के गर्ने के नगर्ने त्यो कुरा महत्त्वपूर्ण विषय हो अहिले। अर्को, यो मौन अवधि भनेको मतदाताको आफ्नो विवेक प्रयोग गर्ने, निर्णय गर्ने, उहाँहरूले स्वतन्त्र रूपमा यहाँहरूले छोडिदिनुहोस्। राजनीतिक दलका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवार र तपाईँ, हामी सबैले आम मतदातालाई, 32 जिल्लाको आम मतदातालाई आफ्नो विवेक प्रयोग गर्नको लागि हामी उहाँहरूलाई स्वतन्त्र रूपमा छोडिदिउँ, यो आग्रह गर्न चाहन्छु। हामी सबैसँग हार्दिक आग्रह छ। उहाँहरू सबै सामग्री लिएर, मतपेटिका लिएर टाढा टाढा हिँडेर गइराखेको छ। कतिपय ठाउँमा त हेलिकप्टरबाट मतपेटिका लगायत जनशक्तिको हामीले व्यवस्थापन गर्नु परेको छ। हेलिकप्टरबाट पनि 200 जति ठाउँ छ जहाँ हेलिकप्टरको उपयोग गर्नुपर्ने हुन्छ मतदान केन्द्रहरू। अब यो उहाँहरूको जुन अभियानमा लाग्नु भएको छ, हाम्रा निर्वाचन अधिकृतहरू, निर्वाचन अधिकारीहरू र मतदान अधिकृत, सहायक मतदान अधिकृतहरू, उहाँहरूको साहसको म प्रशंसा गर्छु र उहाँहरू निर्भीकतापूर्वक आफ्नो यात्रामा सफल हुनुहोस् तपाईँहरू। र मतदान केन्द्रमा अब मतदाताको सहज रूपमा मतदान गर्नको लागि मतदान केन्द्रको निर्माण गर्नुहोस्, यो हाम्रो लागि महत्त्वपूर्ण विषय छ अहिले।